आज हामीले कमरेड माओको चाहिँ 133औं जन्मदिवसको उपलक्ष्यमा यो जुन कार्यक्रमको आयोजना गरेका हौँ, यो चाहिँ किन गर्नु पर्यो, यतिखेर यसको आवश्यकता किन पर्यो, म थोरै कुरा त्यस विषयमा राख्छु। यो अहिले तपाईले देखिरहनु भएको छ, सिद्धान्तमा विचलन चाहिँ व्यापक रूपमा सबैतिर आइरहेको छ। कुनै पनि पार्टीका मान्छेहरू त्यो सिद्धान्तमा स्थिर भएर बस्दैनन्, बरु उनीहरूले एउटा नयाँ सिद्धान्त प्रतिपादन गरेका छन् कि सिद्धान्त मान्नु हुँदैन, सिद्धान्तै चाहिँदैन, आफूलाई चाहिने चिजहरू उत्पादन गर्ने अनि आफूलाई चाहिएको काम गर्ने के को सिद्धान्त चाहियो। उनीहरूले सिद्धान्तलाई निषेध गर्ने उनीहरूको राजनीति लागू गर्न खोजिराखेका छन्। त्यसले गर्दाखेरि अब सबै क्षेत्रमा चाहिँ सिद्धान्तको चाहिँ विचलन, त्यसप्रति चाहिँ अब एक प्रकारले चाहिँ सिद्धान्तलाई चाहिँ कमजोर बनाउने काम गरिरहेका छन्। त्यसै गरी नेपालमा पनि त्यो कुरा भइरहेको छ। आज हामीले माओको कुरा गर्दाखेरि के कुरा बुझ्न हामीले सक्छौँ भने, केही दिन अगाडि मात्र चाहिँ प्रचण्डहरूले भन्दै थिए 16वटा पार्टीको एकता भयो अरे। 16वटा पार्टीको एकता भयो अरे। त्यो सबै 16जनाले मिलेर के गरेछन् भने माओवाद वा विचारधारा चाहिँ हटाइदिएछन्। त्यसको निम्ति उनीहरू मिलेका थिए। उनीहरू एकता भएको कारण त्यो थियो। र अहिले सिद्धान्तको रक्षाको प्रश्न पनि हरेक देशको क्रान्तिमा एउटा महत्त्वपूर्ण प्रश्न हो। सिद्धान्त नभइकन विचार हुँदैन, विचार नभइकन क्रान्ति हुँदैन। अनि त्यहाँबाट सिद्धान्तको महत्त्व त कहिले पनि कम हुँदैन। हामीले क्रान्ति गरिसकेपछि पनि सिद्धान्तको महत्त्व हुन्छ, किनभने क्रान्ति गरिसकेपछि फेरि जुन नीतिले देशलाई समृद्ध बनाउँछ, जनतालाई सुखी बनाउँछ, त्यो पनि त नीति नै हो, त्यो पनि विचारै हो। त्यो पनि विचार भएन भने त्यो पनि काम हुन सक्दैन। त्यसकारण हामीले चाहिँ विचारलाई, सिद्धान्तलाई धेरै महत्त्व दिनुपर्ने हुन्छ। र अहिले जसरी चाहिँ नेपालमा पनि सिद्धान्तलाई माथि हमला भइरहेको छ, माओवादमाथि चौतर्फी हमला भइरहेको छ। माओवादलाई सुदृढ बनाउने, त्यसलाई विकास गर्नेमा चाहिँ प्रतिस्पर्धा हुनुपर्ने हो कम्युनिस्टहरूको। तर के भइरहेछ भने प्रतिस्पर्धा केमा भएको छ भने छोड्नेमा। माओवाद छोड्यो भने त्यसले स्याबासी पायो। त्यो सबैतिरको एकतामा त्यसको चाहिँ महत्त्व हुने हो त्यसले। त्यस हुनाले माओवादलाई छोड्यो भने त्यो फाइदा पनि लिन सक्ने हुनाले माओवादलाई छोडिदिने। अनि कतिपयले त के पनि भन्छन् भने अब मार्क्सवाद भने पुग्छ, केलाई लेनिनवाद पनि किन भनिरहने, लेनिनवाद पनि छोडिदेऊ। अनि अर्का थरी पनि यहाँ के निक्लिन थालेका छन् भने समाजवाद भन्नुको लागि त मार्क्सवाद मान्नु पनि पर्ने रहन्छ। हामीले भनेको कुरा त समाजवाद हो। यो कुरा त बिपीले पहिल्यै भनिदिइसकेका थिए। त्यस हुनाले चाहिँ हामीलाई किन त्यो त्यसको निम्ति मार्क्सवाद चाहियो भनेपछि यो मार्क्सवाद, लेनिनवाद, माओवादमाथिको एउटा ठुलो हमला हो। यो हमलामा हामी तमासे बनेर बस्न सक्दैनौँ। सिद्धान्तको विचारको रक्षा नगरे यो संसारमा प्रगति हुँदैन, क्रान्ति हुने सम्भावना पनि हुँदैन। त्यसकारण यो सिद्धान्तलाई, विचारलाई बचाउनको निम्ति हामीले वैचारिक क्षेत्रमा ठुलो लडाइँ लड्नु परेको छ। र अहिलेको यो हाम्रो सङ्घर्ष त्यो कुराको लागि पनि हो। त्यसकारण चाहिँ एउटा यो विषय हो। अब माओको महत्त्व त्यहीँनिर छ। जब चाहिँ संसार विश्वमा चाहिँ क्रान्ति चाहिँ टाढा हुँदै गयो, तुरन्त क्रान्ति नभइसकेपछि त्यहाँ धैर्यता चाहियो, लामो समयसम्म तयारी गर्नु पर्यो। त्यो तयारी गर्ने मनस्थिति छैन, त्यो विचारहरू छैनन् भने त्यो हामीले सहारा केको लिनुपर्छ भने माओको सहारा लिनु पर्यो। यस्तो बेलामा माओले चिनमा के गर्नुभएको थियो, विश्व कम्युनिस्ट आन्दोलनलाई उहाँहरूले के सल्लाह दिनुभएको थियो। त्यसो हुनाले हामीले त्यो विचारलाई ठिकसँगले नपक्रिकन यो विचारको रक्षा गर्न सकिँदैन। विचारको रक्षा नगरिकन क्रान्ति पनि गर्न सकिँदैन। क्रान्ति गरियो भने नि त्यो क्रान्तिलाई जोगाउन सकिँदैन। त्यसो हुनाले माओको दिवस मनाउनु चाहिँ यस कारणले आवश्यक भएको हो। अरू म विस्तृत कुरा जान्न, किनभने समय पनि छैन। केन्द्रीय कार्यालयको तर्फबाट एउटा हामीले वक्तव्य जारी गरेका छौँ। त्यो वक्तव्यलाई लिएर जानु होला, पढ्न हामी उपलब्ध गरौँला। नभए तपाईँहरू सँगसँगै हामी ब्युरोलाई पठाइदिन्छौँ। म अहिले त्यतातिर गइनँ। अब अर्को विषय अहिले महत्त्वपूर्ण के छ भनेदेखि यो चुनावको विषय छ।
अहिले चुनावको जुन विषय नेपालमा आइरहेको छ त्यो विचित्र ढङ्गले आइरहेको छ। चुनाव हुनको निम्ति त के हुनु पर्यो भने कि नियमित रूपले चाहिँ त्यो समय पुगेको हुनु पर्यो। समय पुगेको त छैन, 2 वर्ष बाँकी नै थियो। 2 वर्ष बाँकी हुँदैखेरि किन चाहिँ चुनाव गर्ने उनीहरूले निर्णय गरे? त्यो निर्णय गर्नुको कारण के हो भन्दाखेरि कसैलाई पनि थाहा छैन। के हो त कारण भन्दाखेरि अब त्यहाँ पत्रकारहरूले उसलाई सोद्धाखेरि, सुशीला कार्कीलाई सोद्धा के भन्छन् भने यो आवश्यकता हो, यो आवश्यकता भावनाले गरेको हो। जसलाई पनि आवश्यकता भनेर गरिदिए त अर्कै कुरा हो, होइन भने यो निर्वाचन गर्नुपर्छ भनेर कसैले माग गरेको छैन। तपाईँहरू पनि पत्र पत्रिकाहरू पढ्नुहुन्छ, अनलाइनहरू हेर्नुहुन्छ, कुन चाहिँ पार्टीले माग गर्यो चुनाव हुनुपर्छ भनेर? कसैले पनि गरेको होइन। नेपाली काङ्ग्रेसले र एमाले त त्यसलाई चाहिँ अझ फिर्ता होस् त्यो चाहिँ भनेर रिटै हालेका छन्। अनि केही पार्टीहरूले बहिष्कार गरेका छन्। अब हुँदाहुँदै के देखिँदैछ भने त्यो जो चाहिँ चुनाव हुनुपर्छ भन्ने छ त्यो नै नेपालमा खोल्नुपर्ने, बत्ती बालेर खोल्नुपर्ने अवस्था आउला जस्तो छ। त्यो अवस्थामा पनि उनीहरू जसरी पनि चुनाव गर्ने भनेर किन भनिरहेका छन् भने त्यसको मूल कारण चाहिँ के हो भने साम्राज्यवादीहरूलाई अहिले नेपालमा चुनाव चाहिएको छ। किन चुनाव चाहियो भनेदेखि यतिखेर उनीहरूले भनेको सरकार चाहिँ चुनाव नहोइकन बन्नेवाला छैन। त्यो चाहिँ सामान्य तरिकाले त सुशीला कार्की त उनी प्रधानमन्त्री भएकी त होइनन्, किनभने यो संविधानले दिँदैन त्यो प्रधानमन्त्री त्यसरी। सांसदै नभएको मान्छे कहीँ प्रधानमन्त्री हुन्छ? जो जसको पार्टी नै छैन त्यो मान्छे सांसद कसरी, कुन आधारमा हुने हो? एउटा त के हुने हो भनेदेखि स्वतन्त्र हुने हो, अर्को चाहिँ पार्टीले गराउने हो। अब पार्टी नै नभएको मान्छे, त्यही पनि अहिले के छ भनेदेखि उनको चाहिँ सदस्यता त छैन, अहिले उनको सांसद पनि छैनन्। सांसद नभएको मान्छे कसरी प्रधानमन्त्री भयो भन्दा त्यो चाहिँ साम्राज्यवादको दबाबले, साम्राज्यवादले चाहिँ विश्वासित गरेको मान्छेलाई उनीहरूले चाहिँ सरकारमा ल्याएर त्यहाँबाट चुनाव गराउँछन्। त्यो चुनाव किन गराउँछन् भने त्यो एउटा छाप त लगाउनु पर्यो, वैधानिकता हासिल गर्नको निम्ति एउटा कठपुतलीलाई ल्याएर राख्नको निम्ति चुनाव भइरहेको छ। यो जनताको लागि, राष्ट्रको लागि चुनाव भइरहेको छैन। त्यस कारण यो चुनावलाई हामीले बहिष्कार गर्नुपर्छ। के कारणले गर्नुपर्छ भने हामीले इतिहासमा पनि के देख्यौँ भने नेपालमा जब चाहिँ चुनाव बहिष्कार हुन्छ, जोडदार रूपले बहिष्कार हुन्छ, आम जनताले त्यसलाई चाहिँ समर्थन गरेर जान्छ, त्यो बेलामा चाहिँ के हुन्छ भने त्यो व्यवस्थाको आयु छुट्टिन्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ। पञ्चायत कालमा चाहिँ रोल्पामा चुनाव भयो, छबाङ भन्ने चाहिँ बुथमा चाहिँ 1 भोट पनि खसेन, भोटै खसेन। त्यसकारण अहिले चाहिँ जुन चुनाव गर्ने भनेर चाहिँ अहिलेका शासकहरू भनिराखेका छन्, म उनीहरूलाई के सम्झाउन चाहन्छु भने एकपल्ट रोल्पाको इतिहास सम्झ भनेर म भन्न चाहन्छु। खोइ त रोल्पामा 1 भोट पनि खसेन। त्यो रोल्पा त्यो दिनदेखि चाहिँ त्यो चाहिँ व्यवस्थाको पञ्चायतको सातो पुत्लो उड्यो। जनताले मानेका रहन्छन् यो व्यवस्था भन्ने कुरा चाहिँ राम्रोसँग पुष्टि भयो। यहीँ पनि ज्ञानेन्द्रको पालामा फेरि पछि गएर के भयो त भने ज्ञानेन्द्रले पछि छोडौँ भन्ने बेलामा के गर्यो भने उसले स्थानीय निर्वाचनको घोषणा गरेको थियो। स्थानीय निर्वाचनको घोषणा गर्दाखेरि त्यो चाहिँ कस्तो जस्तो भयो भने त्यो त चुनाव बहिष्कार गर्यो भनेदेखि बहिष्कार भयो भने राज संस्था फालिने, त्यो चुनाव भयो भने ऊ चाहिँ रहने जस्तो पो भयो त्यहाँ। अनि धेरै ठाउँमा के भयो भने स्थानीय रूपमा चाहिँ निर्वाचनमा लड्ने मान्छे पनि पाएन। अनि त्यो व्यवस्था धराशायी भयो। हुँदै हुँदै गएर ज्ञानेन्द्रले चाहिँ सत्ता नै छोड्नु पर्यो। त्यसै कारण यो के हो भने यो चुनाव सामान्य ढङ्गले भइरहेको छैन। यो किन भइरहेछ भने साम्राज्यवादीहरूको स्वार्थ पुरा गराउनको निम्ति यो एउटा षड्यन्त्रको रूपमा चाहिँ यो चुनाव भइरहेको हुनाले यो चुनाव सामान्य ढङ्गले चुनावमा भाग लिए पनि के हुन्छ, बहिष्कार गरे पनि के हुन्छ, 100 गर्नु त हो नि भनेर लिने कुरा होइन यो। त्यसकारण यसले के गर्छ भने हाम्रो क्रान्तिको कोर्सलाई पनि एउटा निर्धारण गर्छ।
हाम्रो क्रान्तिको कोर्स तयार हुन्छ। क्रान्तिको तयारी गर्नको निम्ति हामीले यो चुनाव बहिष्कारलाई लिने हो। अब आम जनताले नै बहिष्कार गरिदियो भने सरकार के हुन्छ? उसले आत्मसमर्पण गर्छ, यो व्यवस्थाको स्थायित्व हुँदैन। यो व्यवस्था असफल भयो भन्ने कुरा बारम्बार पुष्टि भएको छ, दर्जनौँ पटक पुष्टि भइसकेको छ, तर उनीहरू त्यो मान्न तयार छैनन्। तर चुनावमा सबै ठाउँमा उनीहरू जनताले तिरस्कार गरिदियो भने त्यो त मान्नै पर्यो। उनीहरूले त नमानिकन सुख पाउँदैनन्। त्यसकारण पनि यो चुनाव चाहिँ बहिष्कार गर्नु जरुरी छ र आउने चुनावलाई बहिष्कार गर्नुको निम्ति यो आजको जुन कार्यक्रम हो, यो हाम्रो लागि यो एउटा ठुलो उदाहरण हो। हामीले यसरी यो कार्यक्रम गर्ने सोच पहिलेदेखि नै राखेका थियौँ। खास गरेर हामीलाई जनताले हाम्रो विषयमा मूल्याङ्कन कसरी गर्थे भने तपाईहरुको नीति ठीक छ, तपाईहरुको विचार पनि ठीक छ, तपाईहरुको पार्टीको सबै कुरा ठीक छ र त्याग बलिदान गर्ने मान्छेहरू छन् तपाईहरुको पार्टीमा, निस्वार्थ मान्छेहरू छन्, त्यो पनि ठीक छ। तर तपाईहरुसँग नभएको कुरा के छ भने शक्ति छैन, जनशक्ति छैन भनेर हामीलाई कुराकानीहरू गर्यो कि त्यही कुराहरू गर्थे। मिडियामा पनि त्यही दिन्थे। मिडियाहरूलाई हामीले खबर पठाउँदाखेरि उनीहरू चाहिँ हाम्रो खबरसम्म पनि दिन लाज मान्थे। त्यस हुनाले आज तिनीहरूको लागि यो के भएको छ भने एउटा ठुलो जवाफ भएको छ। अब हामी यो पनि भन्न सक्ने अवस्थामा अब गएका छौँ, किनभने काठमाडौँमा यतिखेर जाडोको बेलामा यति टाढा टाढादेखि चाहिँ कमेन्टहरू आउनुभएको छ र ती जनताले जो चाहिँ हामीबाट जवाफ मागेका थिए, अब त्यो जवाफ जनतालाई हामीले राम्रोसँग दिन सक्छौँ। हाम्रो शक्ति छैन भनेर जनतामा जो निराशा थियो, त्यो पनि यस्तै सफलताहरूले त्यो निराशालाई खत्तम पार्छ र फेरि क्रान्तिको लागि परिस्थिति तयार हुन्छ। र अहिले हामीले जो कार्यक्रम सफल गरेका छौँ, यो कार्यक्रम सफल गर्नको निम्ति टाढा टाढाबाट कमरेडहरू आउनुभएको छ। हामीलाई थाहा छ पार्टीको आर्थिक स्थिति कमजोर छ भन्ने कुरा थाहा छ। तैपनि हामीले यसपालि जोडी लगाएर यो कार्यक्रम एकपल्ट हामी काठमाडौँमा शक्ति प्रदर्शन हामी पनि गर्नु पर्यो भनेर साथीहरूले चाहिँ सल्लाह दिनुभयो। ल कार्यक्रम गरौँ भनेर गरिएपछि अहिले आएर त्यो कार्यक्रम सफल भएको छ र यसको निम्ति तपाईँहरूले धेरै दुःख गर्नुभयो, टाढा टाढाबाट आउनुभएको छ र पैसाको त्यत्रो धेरै अभाव भएको बेलामा यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। यो पनि पार्टीको सम्पूर्ण पार्टीको शक्ति लागेर यो कार्यक्रम सफल भएको छ। यो उदाहरणलाई हामीले लिँदै अब भावी तयारीमा पनि पार्टी यसै गरी एकताबद्ध चाहिँ हुनुपर्छ। यो हामीलाई पार्टीले दिएको शिक्षा हो, यो आन्दोलनको सफलताले दिएको शिक्षा हो। यसमा यो कार्यक्रम शानदार रूपले सफल भएको छ। अब पार्टीले आफ्ना सङ्घर्षका कार्यक्रम र योजना ल्याउँदैछ, त्यसको निम्ति तयार हुनुहोस्। हामीले त काठमाडौँ गएर यो कार्यक्रम सफल पारेर आयौँ भन्ने मेसेज चाहिँ तपाईँहरूले दिनुहोला र आउने दिनमा पार्टीले कार्यक्रम राखेका कार्यक्रमहरू निश्चित रूपले सफल हुनेछन् भन्ने विश्वासका साथ तपाईँहरू सबैलाई विश्वास दिलाउँदै म आजको मेरो यो यहाँ भनाइ म अहिले यहीँ नै अन्त गर्न चाहन्छु।